नमस्ते दर्शकबिन, पवित्र सिलाई बुनाईमा तपाईहरुलाई एकदम फेरि स्वागत छ। मैले यो नयाँ डिजाइन लिएर आकी छु कि यो लेडिज स्वेटर, हाफ स्वेटर, जेन्ट्स हाफ स्वेटर, फुल स्वेटर म एकदम राम्रो देखिन्छ साथीहरु। यो ठुलो मैले यो बुटा लिएर आको छु, यस्तो यस्तो भएको यो यस्तो डब्बा, एउटा डब्बा हो यो, सोच्नु होला। अनि यो एकदम सजिलो छ। यो घर मैले अहिले 40 घरको थालेकी छु, हेर्दिनु होला। 40 घरको यो घर थालेकी छु, यसमा माउ घर छोडेर 6 घर उल्टा, 4 घर सुल्टा, अनि त्यहाँबाट फेरि 8 घर उल्टा, 4 घर सुल्टा, 8 घर उल्टा, 4 घर सुल्टा, फेरि 5 घर उल्टा, अनि माउ लाएर 6 घर को डिजाइन हो यो। थाल्नु पर्छ साथीहरु, एकदम सजिलो छ, हेर्दिनु होला। म यो बुटा देखाउने अलि छु। अनि पछाडीपट्टि यस्तो छ, पछाडीपट्टि केही गर्नु पर्दैन, सादै एकदम उल्टै उल्टा लानु पर्छ, सिम्पल सजिलो छ। यो म देखाउने छु साथीहरुलाई, हेर्दिनु होला कस्तो लाग्छ। मलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। म अब सुरु गर्ने छु। यसमा चाहिँ मैले यो बोर्डर अलिकति बोर्डर थालेर देखाएकी थिएँ। अहिले म बोर्डर नलगाइकन, बोर्डर नहालिकन म सुरुमै घर थालिवरी 40 घर थालेर चाहिँ रेडी गरेर राखेको छु मैले। अनि त्यहाँबाट यो स्टार्ट गर्नेछु, सिधै डाइरेक्ट यो देखाउने छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ साथी हो। हेरिदिनु होला, हेरिदिनुहोस्, यो 40 घरको यो घर थालिसकेको छु मैले। अनि अब म सिधै तपाईँहरूलाई डिजाइन देखाउने छु साथी हो। हेर्नुहोस्, यो घर यो माउ घर भयो, एक घर यो माउ घर, अनि 5 घर फेरि उल्टा बनाउनु पर्छ यो माउ घर छोडेर। एक यो माउ घर पनि काउन्ट गरौँ न, होइन, 1 2 3 4 5 6 घर भयो टोटल, उल्टा 6 घर भयो। अनि उतापट्टि धागो फर्कायो, 4 घर, 1 2 3 4 घर सुल्टा, सिधा सिम्पल सिधा बुन्यो। अनि आफूतिर धागो फर्कायो, 8 घर फेरि उल्टा लिनुपर्छ साथी हो। 1 2 3 4 5 6 7 8 घर उल्टा। अनि उतापट्टि धागो फर्कायो, सिम्पल 4 घर फेरि, 1 2 3 4 घर सिम्पल सुल्टा भयो। फेरि आफूतिर धागो फर्काए, 8 घर उल्टा, 1 2 3 4 5 6 7 8 घर उल्टा भयो। फेरि उतापट्टि धागो फर्कायो, 4 घर सुल्टा, सिम्पल सुल्टा बुन्यो, 2 3 4। अब यहाँनिर 6 घर उल्टा, माउ लाएर 6 घर छ, यहाँ पनि 6 घर हुनुपर्छ, 1 2 3 4 5 6। यसलाई आफूतिर धागो लियो लास्टकोलाई, यता फर्स्टमा 6 घर माउ घर सहित 6 घर भएपछि यता पनि लास्टमा माउ घर सहित 6 घर हुनुपर्छ, 1 2 3 4 5 6 घर यस्तरी हुनुपर्छ साथी हो। अनि फेरि यतापट्टि फर्क्यो, सरासर उल्टै उल्टा लग्यो, यसरी सरासर उल्टै उल्टा। अब यतापट्टि फर्किँदाखेरि साथी हो हेर्नुहोस्, यहाँ जस्तो छ त्यस्तै बुन्नु होला, अझै एक घर एक काँटा। यहाँ 6 घर सुल्टा छ, 6 घर उल्टा, 4 घर सुल्टा, 8 घर उल्टा, यसरी नै जस्तो छ त्यस्तै लानुपर्छ साथी। यहाँ उल्टा छ, मैले अघि उल्टा बुनेको छु, 6 घर 2 3 4 5 6 घर उल्टा, उतापट्टि धागो फर्कायो, जस्तो छ त्यस्तै बुन्नु होला, 4 घर सुल्टा। यता आफूतिर धागो फर्कायो, 8 घर उल्टा, 2 3 4 5 6 7 8 घर
उल्टा उतापट्टि धागो लग्यो फिर चार घर सुल्टा एक दुई तीन चार घर सुल्टा आफूतिर धागो लियो आठ घर उल्टा एक दुई तीन चार पाँच छ सात आठ घर उल्टा उतापट्टि धागो लग्यो चार घर सुल्टा एक दुई तीन चार घर सुल्टा आफूतिर धागो लियो यो लास्टको छ घर उल्टा एक दुई तीन चार पाँच यो लाएर छ घर उल्टा यस्तरी यस्तरी हुनु हुँदै जाँदैछ साथी हो हेर्नुहोस् अब पछाडिपट्टि लगेर सरासर उल्टै उल्टा सक्यो उल्टा भाग सक्यो सक्यो अनि हेर्नुहोस् यो यो दुई लाइन सक्यो यो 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 हेर्नुहोस् यहाँबाट थाहा हुन्छ यो एक एक लाइन उल्टा यो एक लाइन उल्टा अब यहाँबाट चाहिँ सुरु हुन्छ डिजाइन यी त्यो पछि माथि गएर पनि यस्तै यो माथि नै यो एक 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 लाइन यो उल्टा आठवटा उल्टा यो माथिको एक लाइन आठवटा उल्टा हो त्यस्तो हुन्छ साथी हो मैले अलि गरेको जस्तै अनि यहाँबाट डिजाइन छुटेर जान्छ अनि यस्तो डब्बा जस्तो यस्तो भएर जान्छ यस्तो दामी भएर यो इँटा कटिङ भन्नु कि के भन्ने के कटिङ भन्ने यस्तो खालको हुन्छ अनि अब सुरु गर्छु म हुनु त सुरु त अघिदेखि भइसकेको छ यो एक घर थुत्यो अनि यसलाई यो उल्टालाई अब सबै सुल्टै बनाउनुपर्छ साथी हो हेर्नुहोस् यहाँ पनि त्यस्तै छ उल्टालाई सबै सुल्टै बनाउनुपर्छ यसरी दुई तिन चार यसरी नै यसरी सबै सुल्टै भन्ने मतलब यो दुई घर यो छ घरमा एक दुई घरलाई सुल्टा बनायो त्यहाँबाट यो चार घर छ यो एक घर उल्टालाई नि यस्तै यहीसँग अहिले बुन्नुपर्छ अनि अब के गर्नुपर्छ भने अब यताको यस्तो ट्विस्ट गरिदिनुपर्छ यसरी बुन्नुपर्छ किनभने यो डिजाइन यतापट्टि जान्छ यसरी फर्काइदिनुहोस् अनि यो दुईवटा अघि नै बुनिसकेको छ यो थुत्यो यो बुन्यो अनि अब यसलाई नि बुन्ने एक दुई तिन अब यो चार घर सुल्टा छ भने यो उल्टालाई पनि बुन्नुपर्छ सुल्टै यो यो उल्टालाई पनि सुल्टै बनाएर छ घर सुल्टा बनाउनुपर्छ यसमा पनि एक दुई तिन चार पाँच छ छ घर भयो आठ घरमा यता एक घर गयो अब यो चार घर छ चार घर सुल्टामा एक घर उल्टा यतापट्टि राख्नुपर्छ अब यो तिन घरलाई चाहिँ अब के गर्ने त अन्त यो तिन घरलाई त बाँड्नु पऱ्यो एउटा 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 डिजाइन यता जान्छ एउटा डिजाइन यता आउँछ भनेपछि यसलाई यो तिनवटालाई यसरी निकालिदिनुहोस् यसरी अनि यसलाई यस्तो गर्नुहोस् यस्तो गर ट्विस्ट गरिदिनुहोस् यसलाई यसरी यस्तो गर्यो अब यहाँ चारवटा चारवटा उल्टा छ भने यो उल्टा अहिले यता सुल्टै बनाउनुपर्छ यसलाई यस्तो गरेर निकाल्यो तिन घरलाई निकाल्यो यसरी यसरी बनाइदिनुपर्छ यसरी एक दुई तिन अब यहाँ चार घर उल्टा छ भने अब यसलाई पनि यो उल्टालाई पनि सुल्टै बनाइदिनुपर्छ यसरी एक यो सुल्टा चार घर भयो दुई तिन चार पाँच अब यो उल्टालाई पनि यसरी सुल्टा छ छ घर बनाउनु पर्छ अनि आठवटामा अघि मैले भनिसकेको छु तपाईँहरूलाई यो उल्टा यता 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 सुल्टा बुन्नुपर्छ यो छ घरलाई चाहिँ ट्विस्ट गर्नुपर्छ है साथी हो यो तिन तिन घर गरेर यसरी अघि नै मैले देखाइसकेको छु फेरि बुझ्नु होला यसरी नै एक दुई तिन अब यसलाई पनि यस्तो गरेर थुप्नुहोस्
यसरी लानुहोस्, एक दुई तिन, चार घर सुल्टा। अब यो यसलाई उल्टालाई पनि सुल्टै बनाइदिन्छु यसरी, एक दुई तिन चार पाँच छ घर हुन्छ। पहिला चार घर सुल्टा थियो भने अहिले छ घर सुल्टा हुन्छ साथी हो। यो अब अन्तिमको रह्यो, अघि अघि यहाँको यता आएको थियो भने अब यो चाहिँ यता जान्छ है, यसरी यसलाई त्यो यो तिन घरलाई यस यस्तो गर्नुहोस्, पछाडिबाट यसरी लानुहोस्, यसरी यसरी सजिलो छ। यो लास्टमा पनि मैले दुई घर, यो माउ घर र यो एक घर सुल्टा बुनेको थिएँ, यहाँ पनि त्यसरी नै यसरी सुल्टा बनाउनु पर्छ, सिधै सिम्पल बनायो। अब यतापट्टि फर्कियो सरासर उल्टै उल्टा, उल्टा सिद्धियो साथी हो। अब यतापट्टि फर्किने, फेरि यतापट्टि फर्किँदाखेरि फेरि कसो गर्नुपर्छ भने म देखाउँछु तपाईँहरूलाई। यसलाई पनि यसरी नै बुनिदिनुहोस्, दुई तिन, अघि ट्विस्ट गरेको यो एक दुई तिन चारको चार यहाँनिर छ। अब यो यो अब चार भएपछि अब यो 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 धागोलाई पनि यो यो एक दुई यो बनायो अनि यसलाई पनि बनायो, यसरी बन्यो अनि एक दुई तिनलाई बनाउनु पर्छ। त्यहाँबाट यो यसलाई फेरि यो यसरी नै यो बिचको धागो यो धागोलाई यसरी लिएर यसरी यसरी नै ट्विस्ट गराइदिनुहोस् साथी, यसरी एक दुई तिन यसरी। अनि यो यो चार घर एक दुई तिन चार, चारको चार यो यो रहन्छ यो। अनि अब हेर्नुहोस् फेरि यो उल्टा भाग देखिरहेको छ, उल्टा भागको यो एउटा फाल्टु छ, यसलाई पनि यसरी ट्विस्ट गरिदिनुहोस् यसरी। दुई तिन अनि अब यहाँ बुन्नुपर्छ यो यो दुईवटा भाग फाल्टु छ, अघि घुमाउँदाखेरि एक एक भाग यता आएको छ, एक एक धा एक एकवटा घर एक दुई घर भइगयो। अब यो दुईवटालाई चाहिँ कसै गरी नछोड्नु होला साथी हो, यो दुईवटा चाहिँ किनभने यो भाग है, यो त्यो दुईवटा दुईवटा धागो चाहिँ नछोड्ने कारण चाहिँ यही हो, बुटा हुने चाहिँ मेन यही हो। अहिले मैले दुईवटालाई छोडेको छुइनँ, यता पछाडिबाट गर्दा पनि अगाडि गर्दा गर्दा पनि यही हो त्यो बुट्टा चाहिँ, यी मैले देखाएको बुट्टा चाहिँ यही हो। अनि अब यसलाई के गर्नुपर्छ भने फेरि यहाँ यसो हेर्दा नि यहाँ थाहा हुन्छ, यहाँ उल्टा भाग जस्तो छ, त्यसलाई यस्तो लियो यसरी, अनि यताको दुईवटालाई यसरी लियो एक दुई तिन। अघि छ घर उल्टा छ घर चाहिँ सुल्टा थियो, सिधा सिम्पल थियो भने अहिले यो चारको चार आउँछ, यो सुरुमा चार थियो चारै आउँछ यसमा, एक दुई तिन चार। अनि अब फेरि अघिकै जसरी एक दुई तिन, अनि यो बिचमा दुई घर फेरि सिधै बुन्नुपर्छ, एक दुई, अनि यहीँबाट छुटेर जाने हो। यी अब यो दुईवटा यो अलग्गै छुटेको छ साथी, हेर्नुहोस् यो उल्टा छ, उल्टाको सिधा एउटा छ, त्यसलाई पनि यसरी लानुहोस्, एक दुई तिन। अनि यो चार चारवटा सिम्पल, एक दुई तिन चारै बनाउने यसरी। अब यो बुट्टा यो यो दुईवटा यो फित्ता जस्तो मैले अघि देखाएको छु, त्यो फित्ता जस्तो यता आउँछ, यता आउँदाखेरि चाहिँ यस्तो हुन्छ,
दुई तीन ये लास्ट में तीन घर बुनदिने दुई तीन यस्तो गर्दै छुट्टिँदै जान्छ साथी हो। अहिले दुईटा बुट्टा बन्दैछ अनि यो यता छेउछेउको आधा आधा मात्रै हुँदैछ बुट्टा पछाडिपट्टि सरासर उल्टै उल्टा उल्टा सक्यो। अब यतापट्टि फर्क्यो। अब यसमा चार घर सुल्टा थियो भने अब दुई घर मात्रै यसको रहन्छ दुई घर रहन्छ सुल्टा। यस्तो गरेर लानुहोस् यसलाई पनि बुन्यो एक दुई तिन तिन बुन्यो यी। अब यो दुईवटा छ यो फित्ता हो ए अब यसलाई पनि यस्तै गरेर पिस गरिदिनुहोस् यसरी एक दुई तीन। अब रह्यो यो दुई दुई घर मात्रै रहन्छ यहाँ यो पनि अहिले टुइस हुँदाखेरि यो मेटिन्छ। अब यो एक दुई घर सिधा यो चारको जग्गामा दुई घर मात्रै भयो अनि अब फेरि यसलाई यसरी छुट्यो एक दुई तिन यसरी हुँदै जान्छ। अघि बिचमा दुई थियो भने अब चार हुन्छ साथी हो सिधा एक दुई तिन चार ए अब फेरि यसलाई पनि चुइस गराउनु पर्छ यसरी तिन घर यसरी निकाल्यो एक दुई तिन यस्तो हुँदै जान्छ डिजाइन साथीहरू। अनि यो चारको जग्गामा अब यहाँ दुई सिम्पल बुनिदिनुहोस् एक दुई अनि अब फेरि यसलाई पनि यसरी निकालिदिनुहोस् अनि यसलाई पछाडिबाट यो अगाडिबाट दुईवटा यसरी एक दुई तिन अनि अघि दुई थियो भने यहाँ चार हुन्छ एक दुई तिन चार चार हुन्छ। अब यो यसलाई पनि ट्विस्ट गरिदिनुपर्छ यस्तो गर्यो एक दुई तिन यस्तो गर्यो अनि यो दुई चार चारवटा सुल्टा थियो भने अब यो पनि दुईवटा सुल्टा हुन्छ यस्तै। अब यो चारवटामा चारवटा सुल्टामा यता एउटा गयो अनि दुईवटा बिचमा सुल्टा रह्यो अब यो सुल्टाको पनि यता जान्छ यस्तो गरेर ट्विस जाँदा यस्तै पछाडिबाट यो अगाडिबाट यस्तै हरेक काँटामा सुल्टामा यो सुल्टै सुल्टा जान्छ साथी हो सुल्टै सुल्टाले डिजाइन भन्छ है। अघि यसमा पनि चार थियो लास्टमा अहिले पनि यसमा चार चार हुन्छ एक दुई तिन चार। तपाईँहरूले बुझ्नु हुँदैछ कि हुन् भएको छैन साथी हो मलाई आशा लाग्छ कि बुझ्नु हुँदैछ भनेर तपाईँहरूले अगर एकै खेपमा हेर्दाखेरि बुझ्नु भयो भने फेरि री गरेर पनि तपाईँहरूले हेर्नु होला मैले पनि सिक्छु पनि सिकाउँछु पनि अनि त्यस्तै गरेर मैले पनि सिक्छु साथी हो। यो सरासर उल्टै उल्टा अनि कोही कोही डिजाइन यस्तो हुन्छ कि फट्टै दिमागमा आउँदैन घरिघरि हेर्नुपर्छ त्यो डिजाइनलाई अनि मात्रै सिकिन्छ। उल्टै उल्टा सक्यो अब यतापट्टि फर्क्यो। अब चार घर यहाँ सुल्टा सिम्पल सिधामा सुल्टा बुनेकोमा अब त्यो पनि मेटिन्छ साथी हो यहाँ मेटिन्छ अनि अब यसलाई पनि यसरी बुन्यो चार थियो भने यसमा ए दुई तिन चार ए पाँच पाँच हुनु गयो यो पहिला सुरुमै पाँच घर उल्टा गरेको माउ घर एउटासित छ घर थियो यी अब यस्तै हुन्छ हेर्नुहोस् यो दुई घर यस्तै गरेर थुट्नुहोस् अनि दाहिने काँटाले यो यसरी पछाडिको भाग यसरी लानुहोस् यसरी यहाँ सुरुमा छ घर उल्टा थालेको माउसहित अहिले छै आयो यसरी आउँछ।
अनि यसलाई एक दुई अनि यहाँ चार घर सुल्टा थियो यहाँ अब टपमा पनि चार घर सुल्टै आउँछ यसरी घुमाउनु पर्छ यसलाई पनि यसरी चार को चार भयो अनि अब यसलाई पनि यसरी नै बुनिदिनु पर्छ यो दुई तीन चार पाँच छ सात अब यताको यताको यो एक घर यता आउँदाखेरि आठको आठ हुन्छ यो उल्टा घरमा आठ थियो भने यहाँ पनि आठ थियो सुल्टा आयो यसरी यसलाई पनि सुल्टै बनाइदिनु सबै सुल्टै सुल्टाको डिजाइन छ साथीहरू हेर्दाखेरि तपाईँहरूलाई जति टफ लाग्छ खतरा छ यो डिजाइन त्यस जस्तो लाग्छ होला तर त्यति नै सजिलो छ बनाउनु दुई भयो यो यहाँ आठवटा छ सुल्टा अनि यो पनि सुल्टा चारवटाको चारवटा यहाँ तल जसरी हामीले फाउन्डेसन सुरु गरेको त्यही लेभलमा माथि पनि आइपुग्यो साथी हो एक दुई तिन चार पाँच छ सात अब यो यता गर्दाखेरि आठ हुन्छ यो यो यता ल्यायो भने आठ यो यता जान्छ यसरी आठको आठ भयो अनि यो एक दुई दुई अनि अब यो यो बिचको यो एक घरलाई पनि यसरी लानु चाहिँ अनि यो आठ घर यस्तै हुन्छ एक दुई तिन आठ होइन छ चार पाँच छ घर यहाँनिर छ घर उल्टा थियो अनि माथि सुल्टा हुनु गयो यस्तो यस्तो हुँदैछ अनि अहिले यो डिजाइन अब साथी हेर्नुहोस् यति यो आधा आधाले मात्रै बल्ल आधा डिजाइन भयो यो एउटा डब्बा फुल हुनुको लागि अझै यो फेरि यहाँसम्म मात्रै गएको छ यसरी यहाँसम्म मात्रै गएको छ अब फेरि अर्को यहाँनिर हामीले थाल्नुपर्छ अनि बल्ल एउटा डिब्बा यो फुल हुन्छ अनि एउटा डिजाइन हुँदै हुँदै जान्छ यहाँ एउटा डिब्बा फुल हुँदाखेरि यता पनि अर्को डिजाइन आधा भइसकेको हुन्छ थाहै नपाई यो स्वेटर एकदम फिनिस हुन्छ साथी हो यो तपाईँहरूले पक्कै पनि बनाउनु होला उल्टामा उल्टै उल्टा उल्टा सकियो अब फेरि के गर्नुपर्छ त अब फेरि सुरु गर्दाखेरि अब यो त आधा मात्रै भयो साथीहरू डिजाइन त अनि तपाईँहरूले अन्दाजा लाउनुहोस् कि यो हामीले चार घर थालेको सुल्टा अनि यसमा हामीले चार घर यो सुल्टा हुनुपर्छ यो यो सुल्टा हुनुपर्छ भने यो सुल्टामा चाहिँ उल्टा आउनुपर्छ आठ घर उल्टा आउनुपर्छ यो सु यो यो सिधा यसको माथि चाहिँ अब चाहिँ अनि यो चार भयो पाँच छ घर छ घर अनि यताबाट दुई घर लियो एक दुई तिन चार पाँच छ छ घर भयो अनि यतापट्टिबाट दुई घर लिँदाखेरि आठ घर उल्टा आउँछ चार घर यहाँ सुल्टा सिधा बुन्नुपर्छ हामीले सिम्पल सजिलो छ साथी हो यी यति उठाइसकेपछि आफूलाई अन्दाजामा अन्दाजी भइहाल्छ चारवटा सिधा अनि आठवटा उल्टा यहाँ तल कसरी सुरु गरेको थियो चार घर सुल्टा आठ घर उल्टा गरेर चाहिँ बनाएको हो हामीले अब यो यसको यो यहाँ जोइन भइसकेको छ डिजाइन यसमा उल्टा आउँछ यहाँ आठ घर अनि बिचमा यसको बिचको चार घर चाहिँ नछोड्नु होला यसमा बिचमा सुल्टा चार घर आउँछ दुई तिन चार पाँच छ सात आठ घर उल्टा अनि यसको यो यस्तो यस्तो भएर भी गएको छ त्यो यसको बिचमा चार घर आउनुपर्छ यस्तै एक दुई तिन चार घर सुल्टा
आपू तीर धागो लियो उल्टा आठ घर एक दुई तीन चार पाँच छ सात आठ घर एक आठ घर उल्टा उतापटी धागो लग्यो चार घर सुल्टा एक दुई तीन चार घर सुल्टा फिर आपू तीर धागो लियो आठ घर यसरी तपाईले यसरी छुटाउनु होला। यसको माथि यसमा यो इन्ड एउटा आधा डिजाइन इन्ड भएकोमा यो चार घर उल्टा अनि यताबाट दुईवटा लानुपर्छ छ घर यताबाट दुईवटा गरेपछि आठ घर हुन्छ। एक दुई तिन चार पाँच छ सात आठ घर उल्टा हुन्छ यो सुल्टा। यता सुरुमा पनि चार घर सुल्टा थियो भने उतापट्टि धागो लग्यो यहाँ पनि चार घर सुल्टा यसरी थपक्कै बसेको हुन्छ। यतापट्टि लग्यो पछाडिपट्टि सरासर उल्टै उल्टा सक्यो उल्टा अब कसो गर्नुपर्छ साथी हो हेर्नुहोस्। अब यसलाई पनि यसरी नै अनि साथी हो हेर्नुहोस् यसलाई पनि यो दुई घर पनि बुन्यो यो तिन घर पनि बुन्यो चार घर पनि बुन्यो अनि यो पाँच घर पनि बुन्यो यो उल्टा यो चार घर उल्टा सुल्टा थियो यो एक घर उल्टालाई नि सुल्टै बनाउनुहोस्। अनि यो उल्टालाई पनि यो यताको लागि राख्नुपर्छ हामीले अनि यो छ घर रहन्छ आठ घरमा यो छ घर चाहिँ एकदम याद गर्नु होला तपाईँहरूले यो छ घरलाई चाहिँ यस्तो गरेर ट्विच गरिदिनुहोस् यस्तरी आठ घरमा यो छ घरलाई चाहिँ यस्तो गरेर बनाइदियो भने अनि यो डिजाइन डिजाइन हुँदै जान्छ यो चाहिँ यस्तरी यो तिन घर गयो चार घर गयो भनौँ यता एक घर उल्टालाई सुल्टा पनि बनाइदिएको छ। एक दुई तिन आठ घर उल्टामा चाहिँ यो चार घर सुल्टा थियो यो उल्टालाई पनि सुल्टै बनाइदिएँ यहाँ पाँच घर बनाइदिएपछि यहाँ छ घर चाहिँ हामीले अब यो डिजाइन चाहिँ यस्तो भएर च्याप्पै भएर आएको छ भने यस्तो फिन्जेर जान्छ साथी हो हेर्नुहोस् यस्तो भएर यो फिन्जेर जान्छ है यस्तरी यस्तरी जान्छ है। अनि अहिले मैले तपाईँलाई देखाएको चाहिँ आठ घरमा चाहिँ यो छ घरको यो सिधा यो छ घरको यो उल्टा आठ घरमा चाहिँ यो छ घर भइगयो सुल्टा एउटा एउटा चाहिँ यहाँ रहेको छ तपाईँहरूले बुझ्नुहोला। अनि अब यो चार घर सुल्टामा यो एउटा नि उल्टा लाएर यहाँ छ घर सुल्टा हुन्छ एक दुई तिन चार पाँच अनि यो उल्टालाई पनि बनाइदिनुहोस् सुल्टा है छ घर सुल्टा भयो। अब यहाँ फेरि आठ घरमा छ घरलाई फेरि हामीले डिजाइन बनाउनुपर्छ है यस्तरी दुई तिन अब यस्तो गऱ्यो यसलाई पनि यस्तरी थुत्यो यो दाहिने काँटाले अब यो पछाडिबाट यस्तरी लानुहोस् है एक दुई तिन। अब यहाँ उल्टा छ भने यतै यो यतै हिसाब हुन्छ यो चार घर सुल्टा छ अनि यो उल्टालाई पनि सुल्टा बनाउनुपर्छ यहाँको उल्टालाई पनि सुल्टा बनेर छ घर सुल्टा बनाउनुपर्छ हामीले यो एक दुई तिन चार पाँच छ घर सुल्टा। अब फेरि यो छ घरलाई फेरि यस्तै ट्विस्ट गर्नुपर्छ यसरी नै एक दुई तिन। अब यो चार घर उल्टा छ भने एक घर यता यता जान्छ यो चार घर सुल्टा थियो यो उल्टालाई पनि सुल्टै बनाउनुपर्छ यहाँ जस्तै गरेर है अनि यो तिन घर मात्रै यहाँ डिजाइनमा काम आउँछ यसरी
2 3 अब यो सुल्टा उल्टालाई पनि यो सुल्टै बनाइदिनु पर्छ यसरी 1 2 3 4 5 यहाँ पनि 5 वटा अघि बनाइसकेको छ सुल्टा यस्तो गर्दै अब यहाँबाट यस्तो गर्दै यस्तो हुँदै हुँदै जान्छ डिजाइन अनि एउटा यहाँ डब्बावाला डिजाइन बन्छ दामी आउँछ अनि अब यो सरासर उल्टै उल्टा सक्यो उल्टा बुनाएर अब यतापट्टि फर्क्यो त्यस्तै हो तरिका चाहिँ साथी हो त्यस्तै गर्दै लानुपर्छ अब यो यो दुई घरलाई चाहिँ यो अब दुई घरलाई चाहिँ यो यस्तो फित्ता हुनेलाई चाहिँ छोड्नु हुँदैन साथी हेर्नुहोस् अब यो हामीले 4 घर सुल्टा बनाउनुपर्छ तर सबै सुल्टैको हो यो डिजाइन चाहिँ तर याद गर्नुपर्ने कुरा 2 3 4 घर यसरी सुल्टा बनायो यी अब यो फित्ता फित्ता यस्तै गरेर फित्ता जानेवाला हो यो यस्तै गरिदिनुहोस् यी देब्रे काँटाले यी यसरी यसरी लानुहोस् 1 2 3 तिन घर बुन्यो अनि यो बिचको अघि यताको यता यहाँको पनि यता गएको छ यो दुईवटा धागो यो घर यो दुईवटा यसरी सिधै बनाइदिनुहोस् यसरी यसलाई चाहिँ ट्विस्ट गर्नु पर्दैन अब यसलाई चाहिँ पर्छ है यस्तो गर्यो एक 2 3 अघि हाम्रो 4 घर 4 काँटा थियो यो काँटा त्यहाँबाट 6 काँटा ए 4 घर सुरु गरेको थियो त्यहाँबाट 6 वटा घर भएको थियो अहिले फेरि 4 नै भयो है साथी हेर्नुहोस् 1 2 3 4 सुल्टा घर हुन्छ यो अब यसलाई पनि ट्विस्ट गरिदिनु यो उल्टा छ यहाँनिर उल्टा छ देखिरहेछ अब त्यसलाई यसरी पछाडिबाट यता लानुपर्छ यसरी यसरी दुईवटालाई यसरी 1 2 3 अब यहाँ दुईवटा सिधा बनाउने अहिले दुईवटा छ सिधा बनिएपछि अहिले 4 आउँछ यो भाग पनि आउँछ अनि यताको ट्विस्ट गरेको भाग पनि आउँदाखेरि 4 हुन्छ अहिले अर्को काँटामा 1 2 अनि तपाईँले यस्तो गरेर बुन्दा नि हुन्छ ट्विस्ट गर्दाखेरि नखोलिकन यस्तो गरेर ट्विस्ट गर्दा नि हुन्छ तपाईँहरूले यसरी 1 2 3 हेर्नुहोस् अनि यहाँ 4 सुल्टा आउँछ 1 यो अघिको सुरुको सुल्टा है 2 3 4 अब यसलाई त हामीले काँटाबाट निकालेर ट्विस्ट गर्नुपर्छ है यसरी एक 2 3 3 भयो अनि यो बिचको यत्तिकै बुनिदिनुपर्छ अब यो यता जान्छ यो फित्ता यो पछाडिबाट यसरी लिएर ट्विस्ट गर्दा नि हुन्छ यसरी 1 2 3 ए अघि 4 थियो यहाँनिर हामीले 4 बनाएको थियो 1 2 3 4 यो 4 रह्यो साथी 1 2 3 4 यसो गर्दै जान्छ यस्तो हुँदै एउटा डब्बा बनेर चाहिँ डिजाइन बन्छ हामीले यो 2 काँटा मात्रै यो उल्टा उल्टा बनाउनु पर्छ अनि नै त भने 1 घर उल्टै उल्टा गरे पनि हुन्छ 2 घर उल्टै उल्टा गरे पनि हुन्छ यस्तो दुई लाइन काँटा सरासर उल्टै उल्टा सक्यो उल्टा उल्टा सक्यो अनि साथीहरूलाई म अहिले एउटा कुरा पनि भन्न चाहन्छु अहिले म यो देखाउँदैछु सिधै अनि अब यो अघि 1 2 3 4
चार घर यो सुल्टा थियो भने अब तीन घर तीन उयो मात्रै आउँछ साथी हेर्नुस् नि एलाई एलाई बढ्दै जान्छ यो यस्तो हुँदै जान्छ यस्तो यस्तो हुँदै जान्छ यहाँ चार घर सुल्टा थियो भने अब घटेर दुई मात्रै रहन्छ यसमा यसलाई थुत्यो दुई तीन तीन रहन्छ यहाँलाई यसलाई अब यसरी ट्विस्ट गर्नुहोस् यसरी एक दुई तीन अब अघि दुई थियो भने अहिले चार रहन्छ यहाँ बुन्ने सिधा बिचमा एक दुई तीन चार यसरी अनि यसलाई पनि अब यसरी ट्विस्ट पारिदिनुहोस् एक दुई तीन यसरी अब यहाँ यो चारको जग्गामा दुई मात्रै रहन्छ यो एक दुई एक दुई तीन अब यसमा चार आउँछ सिधै सिम्पल एक दुई तिन चार चार आयो अब यसलाई पनि यसरी ट्विस्ट गरिदिनुपर्छ यस्तै गरिदिनुहोस् जस्तो तपाईँलाई सजिलो लाग्छ त्यस्तै गर्नुहोला यसरी अब यहाँ दुई फेरि यो सिधा यो चार घरको यो लास्टमा दुई रहन्छ अहिले यो पनि मेटिन्छ पछाडि फेरि अर्को डिजाइन आउँदाखेरि एक दुई तिन ए अब यसलाई चार एक दुई तिन चार यसरी लानुहोस् अनि यसरी एक दुई तिन अनि यो लास्टको पनि यहाँ पनि तिन रहेको छ भने यहाँ पनि तिन रहन्छ यसरी एक दुई तिन यस्तो हुँदै जान्छ साथी हो हेर्नुहोस् अनि अब यतापट्टि फर्काउँदा उल्टै उल्टा सक्यो अब फेरि पनि त्यस्तै हो तरिका साथी हो अब यहाँ चार घर थियो यहाँनिर सिधा सिधा दुई घर भएको छ अब यो दुई घर मेटेपछि अनि सकिन्छ हाम्रो डिजाइन ए अब एक यो लास्टमा दुई दुई मात्रै रहन्छ अनि अब यसलाई पनि यस्तै गरेर मैले तपाईँलाई सिकाइरहेको छु सुरुबाट त्यस्तै हो बुनाइ चाहिँ एक दुई तिन ए अब यहाँ छवटा आउँछ यहाँनिर सिम्पल एक दुई तिन चार पाँच ए छवटा छवटा यसरी आउँछ अनि अब यसरी यता यो बिचको दुई घर सुल्टा थियो त्यो पनि अब यता आउँछ यसरी गरेपछि यताको एक घर आएपछि यहाँ सातवटा छ यताको यताको यहाँ आएपछि सातवटा अनि यता यो आएपछि आठवटा हुन्छ यो भरे उल्टा बुन्नुमा काम आउँछ यो यसरी अब एक घर सुल्टा रह्यो यसलाई पनि यसरी यस्तो ट्विस्ट हुन्छ यो पनि तिन यस्तो गर्न सक्यो अनि अब यसलाई पनि एक दुई तिन चार पाँच छ अब यो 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 यता यता आउँछ यो
दुई तीन यसरी यो सुल्टामा यो चारटा चारटा घर सुल्टा छ भने एक दुई तीन चार पाँच छ सात आठवटा यसरी हो भरे उल्टा उल्टामा काम आउँछ साथी हो यहाँ चार घर सुल्टा रहन्छ यता आठवटा उल्टा बुन्नुपर्छ बुन्यो अब यसलाई पनि बिचमा बुनिदियो दुई तिन चार पाँच छ अब यसलाई पनि यसरी ट्विस गरिदिनुपर्छ यसरी लास्टमा यो दुई घर यसरी रहन्छ यस्तो यस्तो हुनु जान्छ साथी हो मैले अहिले तपाईँहरूलाई यो दुई घर अघि मैले दुई घर एक यो दुई दुई लाइन एक दुई लाइनको मैले उल्टा देखाएको थिएँ यसमा मैले एक लाइनको मात्रै उल्टा देखाएको छु तपाईँहरूले साथीहरू कि यसरी दुई जस्तो कि यो यो मैले एक दुई ए दुई लाइनको उल्टा छ यहाँनिर एक दुई लाइनको उल्टा छ तपाईँहरूलाई मैले सिकाएको हो चाहिँ यो माथि सिकाउँदाखेरि चाहिँ मैले यो उल्टा चाहिँ एक लाइन मात्रै गरेँ तपाईँले बुन्दाखेरि कस्तो मनपर्छ तपाईँलाई तिनवटा यो धर्का यो उल्टा उल्टाको यो उल्टाको धर्का चाहिँ तिनवटा मनपर्छ कि दुईवटा मनपर्छ कि एउटा मनपर्छ त्यही अनुसारले हाल्नु हाल्नु होला तपाईँहरूले कि यो धर्का लाउनु कोही उयो भारी बात छैन कोही साह्रो छैन तपाईँलाई आठ घर उल्टा चार घर सुल्टा आठ घर उल्टा चार घर सुल्टा मात्रै हाल्ने हो तपाईँले एक लाइन मात्रै हाल्नु चाहनुहुन्छ कि दुई लाइन हाल्नु चाहनुहुन्छ कि तिन लाइन हाल्नु चाहनुहुन्छ तिन लाइन हाल्यो भने अलिक ठुलो हुन्छ अनि दुई लाइनको यत्रो हुन्छ अनि एक लाइनको यस्तो अलिक सानो हुनु जान्छ है साथीहरू हेर्नुहोस् यसमा अन्तर छ नि फेरि यो अलिक ठुलो छ मैले बुट्टा अलिक ठुलो भयो यो दुई लाइन यो उल्टा उल्टा यो दुई लाइन भयो आठ आठको अनि यसमा अलिक सानो हुनु जान्छ यसरी एक लाइनकोले पनि हुन्छ साथीहरू तपाईँहरूलाई कस्तो इच्छा लाग्छ त्यस्तै गरेर बुन्नु होला अब बनाउँदाखेरि तपाईँहरूले के गर्ने हो तपाईँहरूले पक्कै पनि बुझ्नुभयो अलिक सानो डिजाइन भयो यस्तो एउटा डिब्बी भएर यस्तो बन्यो तपाईँले यो यो धर्का चाहिँ दुईवटा लाउनु मन लाग्यो नि हुन्छ तिनवटा लाउँदा नि हुन्छ एउटा लाउँदा नि हुन्छ तर लाउनु चाहिँ पर्छ है साथी एउटा भयो नि एउटा चाहिँ लाउनै पर्छ नि जसरी पनि अनि अब उताबाट यताबाट पछाडिबाट जाँदाखेरि उल्टै उल्टा जानुहोस् तपाईँ अनि फेरि आउँदाखेरि कसरी फेरि सुरु गर्ने त डिजाइन भनेर तपाईँहरूले यसो हेर्नु होला यो चार घर यो यो चार घरलाई चाहिँ यसको सिधा यो यो यस्तो भएर यस्तो च्याप्पै भएकोलाई यसलाई उल्टा ठान्नुहोस् तपाईँहरूले उल्टा उल्टा बुन्नुहोस् उल्टा यो चार घर भएपछि यहाँबाट दुई घर ल्याउनुहोस् छ घर अनि यताबाट दुई घर ल्याउनुहोस् आठ घर उल्टा बनाउनुहोस् अनि सुल्टा एक दुई तिन चार घर सुल्टा बनाएपछि तपाईँले फेरि उल्टा एक दो तिन चार पाँच छ ए यहाँको जस्तै सुरु गरेर छ घर एक दो तिन चार पाँच छ घर उल्टा चार घर सुल्टा अनि आठ तपाईँहरूको एकदम टार्गेट चाहिँ यो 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 हुन्छ है यसरी यो बिचमा यो चार घर सुल्टा यो छ सुल्टा हुनु गयो भने यताबाट दुई घर उल्टा यताबाट पनि दुई घर उल्टा गरेर यसलाई आठ घर उल्टा बनाउनुपर्छ नि यहाँ चार घर सुल्टा आठ घर उल्टा चार घर सुल्टा आठ घर उल्टा ए चार घर सुल्टा भएपछि छ घर यस्तै गरेर सुल्टा ए उल्टा आउँछ यहाँनिर एक दो तिन चार पाँच छ घर उल्टा भएपछि यहाँ पनि छ घर उल्टा हुनुपर्छ अनि यहाँ बिचमा चार घर सुल्टा हुनुपर्छ अनि यस्तै गरेर लानुहोस् साथी हो तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ हेर्दाखेरि जति टफ लाग्छ त्यति नै सजिलो छ यो डिजाइन मैले यो पहिला यो अलग्गै थालेको थिएँ तर तपाईँहरूलाई सजिलो हुनुको लागि चाहिँ मैले एउटा मात्रै लाइन गरेर देखाएको छु तपाईँले तिनवटा राख्नुहोला दुईवटा राख्नुहोला एउटा चाहिँ पक्कै राख्नुहोला धेर नराखे पनि साथी हो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाउ दिनुहोला मलाई नयाँ नयाँ भ्युवर्स हेर्नेहरूले यो डिजाइन खतरा रहेछ भने नडराउनु होला एकदम बुन्दै जाँदाखेरि एकदम सजिलो छ तपाईँलाई पक्कै अवश्य मनपर्छ होला मेरो नयाँ नयाँ साथीहरू जुड्नु भएकोमा जुन्नु भएको छ पक्कै पनि उहाँले तपाईँहरूले हजुरहरूले सब्सक्राइब गरी गरी
बेल बटम लाई प्रेस गर्नु नबिर्सनु होला, कमेन्ट गर्ने गर्नु होला चित्ता नबुझे खण्डमा, अनि शेयर गर्नु पनि नबिर्सनु होला आफ्नो साथीभाइहरू साथी सबहरूले सबैले जानुन् सिकुन् बुनुन्। अनि तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने तपाईँलाई नयाँ नयाँ भिडियो नोटिफिकेसन आउनेछ, त्यस कारणले सब्सक्राइब चाहिँ एकदम गर्नुहोस् है भन्ने कारण चाहिँ त्यो हो साथी हो। हस् त तपाईँको दिदी बिदा चाहन्छ, म अर्को भिडियो लिएर आउनेछु, नयाँ भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला। हेर्नुहोस् यो मजा जुत्ती पनि यस्तो राम्रो छ, नेक्स्ट भिडियोमा म यो जुत्ती लिएर आउनेछु, एक वर्षदेखि दुई वर्षको नानीलाई हुने क्युट परेको जुत्ती छ, हेर्नुहोस्। हस् त बाई बाई, तपाईँको दिदी यही बिदा चाहन्छ, थ्याङ्क यू।